अनि जब त्यहाँको संरक्षण गर्छु विकास गर्छु भन्ने अब अहिले त्यो एउटा दुईटाको कारण गरेर सम्पूर्ण बस्ती हटाउने पहिलो चरणको कुरामा पनि उहाँहरूले पहिलो चरणमा कतिवटा घर जान्छ भनेर बकैदा यसमा लेखेको छ होइन भनेपछि यसरी त्यहाँको सम्पूर्ण बस्ती नै हट्ने गरेर गुरु योजना बनाउनु के त्यो ठिक हो। अर्को कुरा के छ पशुपत क्षेत्र विकास कोषले जहिले पनि कार्य गरेर लात दिने टाइपले एकदम तानाशाही प्रवृत्तिले कार्यहरू गरेको देखिन्छ। अबको नयाँ गुरु योजनाले त टोटल त्यहाँको बस्ती नै विस्थापित गर्ने जस्तो छ। उहाँले भन्नुभयो अहिले भर्खरै भन्नुभयो कि त्यहाँको प्राय यसो खाली गरौँ भन्ने जस्तो उहाँले बुझ्नु भएन त यसमा बकैदा उहाँले कथा रचेको जस्तो त कुरा त सबै व्यक्त गर्नुभएको छ। त्यो व्यक्ति त्यो वासस्थान उहाँहरूको हटाइसकेपछि उहाँहरूलाई विस्थापित भएपछि त त्यो कसरी त्यहाँको चल्छ र त्यो जात्रा पर्व र त्यहाँको त्यो सभ्यतालाई नै अब नयाँ समयअनुसार चाहिँ गुरु योजना आयो अब यसलाई फराकिलो बनाउनुपर्छ भनेर त्यो सभ्यता नै त्यहाँको चाहिँ नष्ट गर्ने काम गर्न पाइन्छ डाक्टर साहब के हो। हामीले पशुपतिनाथ कस्तो देख्न चाहिरहेका छौँ भने गौशालाबाट प्रवेश गर्ने बित्तिकै एउटा स्पिरिचुअल इन्भाइरोमेन्ट क्रिएट होस्, त्यहाँभित्र प्रवेश गर्ने बित्तिकै आफ्नो भेहिकल सुरक्षित होस्, त्यसलाई पार्किङ एउटा मजबुत व्यवस्थापन हुन सकोस्, त्यहाँबाट प्रवेश गर्ने बित्तिकै रित्तै खुट्टा हिँडेर मन्दिरसम्म दर्शन गर्न जान सक्ने स्थिति रहोस्, त्यसलाई हामीले दर्शन मार्गको परिकल्पनामा राखेका छौँ, र जुत्ता चप्पल व्यवस्थापन उचित तरिकाको होस् ताकि त्यहाँ कुनै शुल्क नलागोस् र हरेकले आफ्नो जुत्ता चप्पल सुरक्षित पाउन सक्ने स्थिति बनोस्। त्यहाँबाट हिँड्दै हिँड्दै गएर जब हामी मूलद्वारबाट प्रवेश गर्छौँ पश्चिमद्वारबाट अथवा दक्षिणद्वारबाट प्रवेश गर्ने बित्तिकै भित्रका सम्पूर्ण सम्पदाहरू देखियौँ। त्यसमा यो उहाँले जुन अहिले गुरु योजना कपी भनेर देखाइरहनु भएको छ यो सबभन्दा पहिलो रफ कपी हो, यहाँलाई म जानकारी गराउन चाहन्छु। त्यहाँको आफ्नै संस्कृति छ आफ्नै परम्परा हुन्छ त्यत्तिकै त्यो पूर्वबाट आउने दक्षिणबाट आउने त्यस्तो कुरा हुन्छ। मठ मन्दिरका मूर्तिहरू खाली भइसकेको छ भने कसरी सुरक्षित त्यहाँभित्र रहेको चन्दा बक्सकै मन्दिरभित्र रहेको चन्दा बक्सु त शुद्ध पनि चोरी हुन्छ भने कसरी सुरक्षित भयो। नम्बर वान भने उहाँले भण्डारीको कुरा गर्नुभयो, हामीले पशुपतिनाथलाई अहिले एउटा दुःखको कुरा मैले उहाँहरूलाई पटक पटक उहाँहरूलाई राखेर कुराको पनि गरिरहेको छौँ। पशुपतिनाथलाई जो जल चढाइन्छ हो हामीले 36 सालसम्म तपाईँको बागमतीकै पानीले हामीले भगवान्लाई स्नान गराउँथ्यौँ, किनभने बागमती त्यो आर्य तीर्थको रूपमा लिइन्छ, त्यहाँ 7 तीर्थ त्यहाँ जोडिएको छ, बागमतीको जल भगवान्को जल पनि त्यहाँ जान्छ भने गुजेश्वरीको पनि आउँछ र 7 त्यहाँ कुण्ड छ त्यो कुण्डको जल त्यहाँ आउँछ। 56 जो इनार बनाएको छ त्यो इनारको पानी चढाइरहेको छ हेर्नुहोस्, त्यो इनार पनि अहिले भट्किने स्थिति छ, त्यसको तपाईँको त्यही बागमतीको आएको दुर्गन्धित पानी भगवान्लाई चढाइराख्नु परेको छ, त्यो इनार भट्केर त्यहाँको मन्दिर शुद्ध चर्किन लागेको छ हेर्न जानुहोस् होइन। तपाईँको सचिवलाई पनि ल्याएर मैले देखाइसकेँ त्यहाँ अन्तरिम कालमा आएर डोजर लगाएर एक खाइरहेकोहरूलाई पनि सबलाई रुवावासी हुँदै सबै हटाए, त्यो हटेको कारणले गर्दा अहिले पनि त्यहाँका कति बुढाहरू त्यो पिरले नै कति मरिसके हेर्नुहोस्। दर्शकवृन्द, हामी ओमकार ध्वनि कार्यक्रमको माध्यमद्वारा धर्म संस्कार संस्कृति अनि समाजका विभिन्न विषय जो नागरिकसँग सरोकार राख्ने विविध विषयहरू छन् जुन विषयमा आवाज उठिरहेका छन् ती विषयवस्तुलाई ओमकार बहस मार्फत बहस गर्ने गर्छौँ र त्यसको यथार्थ जानकारी यहाँहरूमा आज प्रस्तुत गर्ने गर्छौँ। हामी तमाम सनातनीहरूको आस्थाको केन्द्र हाम्रा आराध्य देव हाम्रा राष्ट्रदेव साक्षात भगवान् पशुपतिनाथको महिमा र पशुपतिनाथ सम्झने बित्तिकै कसलाई चासो नहुँदो सबैलाई पशुपतिनाथको नाम सुन्ने बित्तिकै त्यो शब्द सुन्ने बित्तिकै श्रद्धा जागृत हुन्छ र त्यहाँ पुग्दाखेरि त्यो श्रद्धा जागृत हुने सबैको आस्था बोकेको क्षेत्रमा सदा सर्वदा त्यस्तै आनन्द भइरहोस् भन्ने सबैको चाहना हुन्छ र कति त त्यहाँ पुगेर आनन्द बटुल्नको निमित्त पनि पाशुपत क्षेत्र पुग्ने गर्दछन्। तर दर्शकवृन्द, अहिले पछिल्लो समयमा पाशुपत क्षेत्रको गुरु योजनाको विषयलाई लिएर दिनानुदिन त्यहाँ चाहिँ दैनिक जसो विभिन्न प्रकारका विवादहरू विभिन्न प्रकारका चाहिँ विषयवस्तुहरू विभिन्न आरोप प्रत्यारोपहरू चाहिँ पाशुपत क्षेत्रमा सुन्न थालियो भनेर विभिन्न चर्चाहरू हुन थालिसकेको परिवेश छ र यो क्रममा आजको ओमकार ध्वनिको बहसमा हामीले गुरु योजना वास्तवमा के हो के कारणले गर्दा त्यहाँ स्थानीयहरू चाहिँ विरोधमा उत्रिएका छन्
पशुपति क्षेत्र विकास कोषले व्यवस्थित गरेर त्यो पशुपति क्षेत्रको व्यवस्थापनलाई हेर्ने क्रममा के भइरहेको हो? आज यी विषयमा बहस गर्नको निमित्त हामीसँग पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडा, त्यस्तै गरी उक्त क्षेत्रका ती गुरुयोजनाको बारेमा त्यो विवाद चाहिँ भइरहेको छ भनेर संयुक्त सङ्घर्षमा जुन पशुपति क्षेत्र संयुक्त सङ्घर्ष समितिका सचिव केदारमान भण्डारीज्यू आज हामीसँग हुनुहुन्छ। म सर्वप्रथम डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। त्यस्तै गरी केदारजीलाई पनि स्वागत छ। म बहसतर्फ प्रवेश गर्न चाहन्छु। सबैभन्दा पहिला पशुपति क्षेत्र विकास कोष, मैले अघि नै पनि भने त्यो पशुपति नाम सुन्ने बित्तिकै हामी सनातनीहरूमा एउटा आस्था जागृत हुन्छ। त्यो आस्था जागृत भइरहेको ठाउँको त्यो जिम्मेवारी, त्यो व्यवस्थापन पशुपति क्षेत्र विकास कोषले लिएको छ, तर पछिल्लो समयमा यी विभिन्न कुराहरू आइरहेका छन् नि डाक्टर साहब, के हो यो गुरु योजनाको बारेमा? जस्तो अहिले केदारजीसँग नै हामी कुराकानी गर्छौँ, यथार्थ त्यसका विरोधका कुराहरू के हुन्, तर गुरु योजना बन्नु होइन, मास्टर प्लान तयार भएर त्यो पशुपति क्षेत्रलाई त अझ राम्रो बनाउने, अझ विश्व सम्पदा सूचीको एउटा चाहिँ नेपालको गौरव भन्दा पनि हुन्छ, हाम्रो आस्थाको केन्द्र अनि विश्वकै विभिन्न उमध्ये चाहिँ नेपालको गौरव पनि हो। डाक्टर साहब, के हो यो विवाद, किन भयो? गुरु योजनामा त्यस्तो के छ? गुरु योजनामा तपाईँहरूले के कुनै स्वार्थ राख्नु भएको छ अथवा के छ? स्थानीयहरू चाहिँ चित्त नबुझाइरहेको परिवेश के हो डाक्टर साहबलाई? धेरै धन्यवाद यहाँलाई मुकुन्दजी। भगवान् पशुपतिनाथको सम्पूर्ण नित्य नैमित्तिक पूजा आरती लगायत तत्क्षेत्रका सम्पूर्ण सम्पदाहरूको संरक्षण गर्नको लागि र हिन्दू दर्शन हिन्दू धर्म को प्रवर्धन का निमित्त राष्ट्रीय तथा अंतरराष्ट्रीय क्षेत्र में इसको प्रचारात्मक अभियान बढ़ाएर नेपालको समग्र पर्यटन विशेषगरी आध्यात्मिक धार्मिक पर्यटनलाई समृद्धि गर्नको लागि भगवान पशुपतिनाथको मन्दिर र यस क्षेत्र वरपर रहेका सम्पदाहरूको संरक्षण गरेर अघि बढ्नको लागि पशुपति क्षेत्र विकास कोष गठन भएको हो। यसको इतिहास मैले बताइरहनु पर्दैन, सबै जानकारमा हुनुहुन्छ। र पशुपति क्षेत्रभित्र अहिले 18,342 रोपनी जग्गाको एउटा क्षेत्रफल छ, जुन क्षेत्रफलभित्र पशुपति क्षेत्र विकास कोषले काम गर्नुपर्ने हुन्छ। यो पनि जग्गाको यकिन भएको अवस्था थिएन, यो हामीले विगत वर्षमा यसको हालसाबी गर्ने काम अगाडि बढाएका छौँ र हालसाबी भएर यसको अन्तिम कार्य पनि पुरा हुन लागिरहेको छ। र 18,342 रोपनी जग्गा, झन्डै 264 हेक्टर जमिन हो यो, यो 264 हेक्टर जमिनभित्र भगवान् पशुपतिनाथ विराजमान हुनुहुन्छ, सँगसँगै अनेकानेक देवदेवीहरूका मठ मन्दिरहरू रहेका छन् र स्थानीय जात्रा पर्वहरू सञ्चालन गर्ने क्षेत्रहरू छन्, ठाउँहरू छन्, मन्दिरहरू छन्। त्यस्तै गरी त्यहाँका स्थानीय जात जातिहरूका कुल देवताका मन्दिरहरू पनि रहेका छन्। ती सबैको संरक्षण, ती सबैको प्रवर्धन, ती सबैको सम्वर्धन गर्नको लागि पशुपति क्षेत्र विकास कोष खडा भएको हो र गरि पनि रहेको छ। अर्को कुरा चाहिँ के भनेदेखि, पशुपति क्षेत्र विकास कोष आज गठन भएको झन्डै 34-35 वर्ष भइसकेको छ। 34-35 वर्षको अवधिमा यसले गरेका कामहरू, यसले चलाएका अभियानहरूतर्फ हामी फर्किनुपर्ने हुन्छ। 2044 सालमा ऐन आयो, गठन भयो, 45 सालमा नै एउटा गुरु योजना बन्न लागेको रहेछ, हामीले सुनेका मात्रै हौँ, तत्समयमा हामी अन्जान थियौँ। र गुरु योजना बन्दै जाँदाखेरि 47 सालको प्रजातन्त्रको कलिलो बिहानीमा नै गुरु योजना बन्द भएको हो भन्ने कुरा हामीले सुनेका छौँ। त्यो कतिसम्म सत्य हो स्थानीयहरूलाई थाहा हुन्छ त्यसमा, र गुरु योजनामा के थियो भन्ने कुरा नै हामीलाई थाहा छैन, त्यो विषयमा हामी अनडोन नै छौँ यस विषयमा चाहिँ। तर पछि गएर अलिकति क्षेत्रगत रूपमा खुम्च्याइएर भए पनि गुरु योजना लागू गर्नुपर्छ, किनभने यति बृहत्तर ठाउँको चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि यसको प्रचारात्मक अभियान अगाडि बढाउनु पर्दछ, ताकि यो विश्व सम्पदा सूचीमा पनि सूचीकृत हुन पायो र नेपालको राष्ट्रिय गौरवको पनि आयोजनाको रूपमा अगाडि बढ्ने मौका पायो। धार्मिक सांस्कृतिक क्षेत्रले राष्ट्रिय गौरवको रूपमा अगाडि बढ्न पाउनु नै यो औभाग्य हो हामी सबैका निमित्त, र युनेस्को सूचीमा विश्व संस्कृति सम्पदाको चाहिँ क्षेत्रको रूपमा सूचीकृत हुन पाउनु पनि अर्को औभाग्यको क्षेत्र हो। तर त्योभन्दा ठुलो औभाग्य क्षेत्र हामी के हो भनेदेखि, हामी भगवान् पशुपतिनाथको छत्र छायामा छौँ। तमाम नेपालीहरू, तमाम हिन्दू धर्मावलम्बीहरू, तमाम धर्मावलम्बीहरू, हिन्दू मात्र होइन सम्पूर्ण धर्मका समन्वयवादीहरू नै यस भगवान् मन्दिरको, भगवान् पशुपतिनाथको मन्दिरको छत्र छायामा रहिरहेको बेला हो। यस्तो पृष्ठभूमिमा अब 2073-74 सालपछि यसको बृहत्तम भूपयोग सहितको गुरु योजना बनाउनु पर्दछ भनेर एउटा अवधारणा अगाडि सारिएको रहेछ। तदनुरूप गुरु योजनाको प्रारूप खाका लेख्ने काम आरम्भ भएको हो, र आरम्भ हुने क्रम र एउटा प्रस्तावित खाका सामान्य तयारी हुने क्रममा नै म भगवान्का कृपाले
तत्क्षेत्रमा सेवा गर्ने मौका प्राप्त गरे र गुरु योजनाको एउटा प्रारूप तयार भइसकेको अवस्थासम्म आएको विषय मैले 67 इतिहासमा बताएँ। यसमा अलिकति मैले बताएँ, यसमा चाहिँ 2056 सालमा पास भएको र अलिक साँगुरो तरिकाले तयार गरिएको गुरु योजना 2066 सालसम्मको लागि रहेको थियो 10 वर्षीय। त्यो 10 वर्षीय गुरु योजनाभित्र के कामहरू भए त त्यहाँ भन्दाखेरि त्यहाँका स्थानीय जात जातिहरू स्थानीय बासिन्दाहरूको सपोर्टमा त्यो गुरु योजना लागू भयो र त्यो गुरु योजनाको अवधि पनि समाप्त भयो। 67 हेर्दा त्यहाँ के कामहरू भए त भन्दा पूजा व्यवस्थापनका निमित्त, नित्य नैमित्तिक दर्शनार्थीहरूका निमित्त, पर्वहरू सञ्चालन गर्नका निमित्त स्थानीयहरूकै सहयोगमा चाहिँ विविध सहजीकरणका कार्यक्रमहरू हुनका निमित्त स्थानहरू खाली भएको अवस्था भयो। पशुपति क्षेत्र हामी काठमाडौँमा पहिलोपटक घुम्न आउँदाखेरि त्यति फराकिलो क्षेत्र थिएन, त्यो फराकिलो क्षेत्र बनाउने काम स्थानीयहरूकै सहयोगमा तद्गुरु योजनाले, त्यो बेलाको गुरु योजनाले पुरा गरेको देखियो। 56 सालको 56 देखि 66 सालको बिचको 10 वर्षले पुरा गरेको देखियो। त्योभन्दा बाहेक अरू छिटपुट थुप्रै कामहरू भएका छन् र व्यवस्थित हुने क्रमको आरम्भ भएको देखिन्छ र त्यसले पनि त्यो गुरु योजनाले सम्पूर्ण रूपमा आफूले प्रक्षेपण गरेका कुराहरू पुरा नगरेको हुन सक्दछ। तर यो बिचमा 66 देखि 76 सम्मको झन्डै बिचको अवधि करिब करिब खाली नर्मल योजनाहरूको पारिति मात्रै नर्मल तरिकाले मात्र अगाडि बढिरहेको अवस्थामा राष्ट्र अन्तर्राष्ट्र वर्तमान परिवेश र भोलि गएर हामीले पर्यटनको प्राय मुख्य आधार बनाएर देश विकासमा पनि अगाडि बढ्नुपर्ने र भगवान्कै कृपाबाट हामीले वैदेशिक मूल्य रुपियाँहरू आर्जन गर्नुपर्ने, धेरैभन्दा धेरै पर्यटकहरूलाई पनि यहाँ निम्त्याउनु पर्ने र यस क्षेत्रको गरिमाला उच्च बनाउनु पर्ने आवश्यकतालाई मध्यनजर गरेर 73 सालदेखि गुरु योजना बनाउने कार्य अगाडि बढ्यो र 76 यसको करिब करिब प्रारूप तयार भएको मैले पाएँ र 76 पछाडिको अवस्थामा चाहिँ म पनि यहाँ सहभागी हुन पाएँ। डर साहब, जस्तो धेरै मनाउँ एउटा पत्रकारिता क्षेत्रदेखि लिएर यो जुन धार्मिक आध्यात्मिक अध्ययनमा पनि महत्त्वपूर्ण योगदान र सँगसँगै यहाँको अध्ययन गहिरो छ, त्यो अध्ययनले गर्दा पनि सायद यहाँलाई चाहिँ पशुपति क्षेत्रकै जुन एउटा चाहिँ नित्य नैमित्तिक यहाँले नै भन्नुभयो त्यो सेवाको क्रममा चाहिँ सायद यहाँलाई पनि त्यहाँसम्म अहिले यस्तो बेलामा यहाँको पनि त्यो कृपा भएको हुनसक्छ। यहाँले भन्नुहोस् तपाईँ त्यो जिम्मेवारी कार्यकारी प्रमुखको चाहिँ जिम्मेवारी जुन एउटा चाहिँ त्यहाँ पाउनु भएको छ कार्यकारी निर्देशकको, त्यो कार्यकारी निर्देशकको जिम्मेवारी वहन गरिरहँदा अहिले बनेको यो गुरु योजना के छ, अहिलेको समय परिवेशलाई हेर्दाखेरि एकदमै ठिक छ अथवा त्यो गुरु योजना सही तरिकाको बनेको छ अहिले बनेको गुरु योजना? प्रस्तावित छ, प्रस्तावित गुरु योजनाका सम्पूर्ण खाकाहरू सम्पूर्णतः सही हुन्छन् भन्ने कुरा मैले पनि किटान गर्न सक्दिनँ, किनभने संसारमा पूर्णता केही पनि छैन, हामीले देखिरहेका छौँ भोगिरहेका छौँ, स्वयं ईश्वरमा पनि पूर्णता छैन भन्ने कुराहरू कतिपय अवस्थाहरूमा नास्तिकहरूले शङ्का व्यक्त गरिरहेका हुन्छन्। त्यसले पूर्णता केहीमा पनि हुँदैन, हेर्नुहोस् पूर्णता यो गुरु योजना सम्पूर्णता पूर्ण छ भनेर मैले आधिकारिक रूपमा भन्न सक्ने स्थिति हुँदैन। मेरै जीवन पूर्ण छैन, यहाँको जीवन पूर्ण छैन, संसार पूर्ण छैन, अपूर्ण त केही न केही कुरामा भइ नै रहन्छ, स्वाभाविक पक्ष हो। तर पनि अहिलेको समसामयिक परिवेश यो गुरु योजनामा चाहिँ के छ भने पशुपति क्षेत्र वरपरका जति पनि सम्पदाहरू छन्, जति पनि धार्मिक संरक्षणीय स्थलहरू छन्, तिनीहरूको संरक्षणका निमित्त एउटा निश्चित अवधारणा छ। पशुपति क्षेत्रमा 9 सम्मिलन छ, 9 जात, 9 घाट, 9 पोखरी, 9 कुवा, 9 ढोकादेखि लिएर 9 गल्ली, अनेक 9 हाम्रो शरीरमा 9 प्वालहरू छन्, 9 सम्मिलन रहेको एउटा दर्शन छ यहाँ पशुपति क्षेत्र, शैव दर्शन हो यो, यो पौरस्त्य दर्शनभित्र पनि जोडिन्छ यही विषय। त्यो 9 सम्मिलन भएका सम्पदाहरूभित्र मानव सम्पदा पनि पर्न आउँदछ, यी मानव सम्पदाको पनि संरक्षण गरेर मात्रै पशुपतिनाथको मन्दिरको संरक्षण, पूजाको संरक्षण, नित्य नैमित्तिक कार्यहरूको संरक्षण हुन्छ भन्ने विश्वास पशुपति क्षेत्र विकास कोषले लिएको छ। र यसैभित्र बसेर यो गुरु योजनामा के कुरा राखिएका छन् भने सबभन्दा पहिलो पशुपति क्षेत्र जसलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ, यो क्षेत्रको सुरक्षा, सुरक्षाभित्र यहाँका जनको सुरक्षा, यहाँको धनको सुरक्षा, यहाँका सम्पदाको सुरक्षा, यहाँको जङ्गल वातावरणको सुरक्षा, यहाँका जीव जन्तुको सुरक्षा लगायत सम्पूर्ण पक्षहरूको सुरक्षाको पहिलो अवधारणा यहाँ राखिएको छ। अर्को कुरा, सुरक्षा सँगसँगै सुरक्षा मात्रै ठुलो कुरो हो त भन्दा सबभन्दा बढी पर्यटकहरूको आवत जावत गर्ने क्रमहरू यहाँ जोड्याउनु पर्दछ। आज महाशिवरात्रि, बालचतुर्दशी वा तीज पर्वहरू वा श्रावणका सोमबारका पर्वहरू सञ्चालन गर्दाखेरि जति अब्सट्याकलहरू अप्ठ्याराहरू देखा परिरहेका छन् ती अप्ठ्याराहरू बिस्तार बिस्तार बढ्दै जान्छन्। विश्वमा जनघनत्व बढ्दैछ, धर्मको सीमा बढ्दैछ, धर्मको एउटा चाहिँ विशाल परिवेश निर्माण हुँदैछ। यो बेलामा राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा नै अहिले संस्कृत भाषाप्रति, संस्कृतिप्रति, पूर्वीय संस्कृतिप्रति, पूर्वीय धर्मदर्शनप्रति मान्छेको आकर्षण बढिरहेको छ। त्यो बेला विश्वकै सम्पूर्ण धर्मावलम्बीहरूको आकर्षण र गन्तव्यको मूल थलो भनेको पशुपतिनाथ हो। त्यो बेलालाई हामीले मध्यनजर राखेर आकलन गरेर यो क्षेत्रलाई भोलि हामीले तत्तत् पर्वहरू सञ्चालन गर्दाखेरि कसरी सञ्चालन गर्नु पर्ला, ती सबै व्यक्तिहरूलाई कसरी स्वागत गर्न सकिएला भन्ने एउटा अवधारणा यो गुरु योजनामा प्रस्तुत गरिएको छ।
र यससँग यसको भू उपयोगिताका कुराहरू छन्। अहिले जति ठाउँहरू खाली देखिरहनु भएको छ ती सबै खाली ठाउँहरूलाई भर्ने योजना गुरु योजनामा छैन, अझ बढी ठाउँ खाली गर्ने ची योजनाहरू छन्। किनभने सकेसम्म खुल्ला क्षेत्र निर्धारण गर्नुपर्छ, नेपाल सरकारको अवधारणा पनि रहेको छ, काठमाडौँ उपत्यकालाई बढीभन्दा बढी खुल्ला क्षेत्र बनाउनु पर्दछ भनेर महानगरको पनि अवधारणा रहेको छ, त्यो अवधारणालाई यो गुरु योजनामा समेटिएको छ। त्यो बाहेक पारिपट्टि रहेको श्लेषपान्तक जङ्गल जो दिन प्रतिदिनभित्र सिमेन्टको कङ्क्रिट बनिरहेको छ, कङ्क्रिट जङ्गल बनिरहेको छ, त्यसलाई संरक्षण गर्ने अवधारणाहरू जोडिएका छन्। उतापट्टि गुहेश्वरी मन्दिर, गौरीघाट र गुहेश्वरी घाटसम्मलाई संरक्षण गरेर एकात्मक रूपमा यसको घेरा पर्खाल लगाएर परिक्रमा पथ बनाउनु पर्दछ, ताकि अघि यहाँले सुरुवातमा नै बताउनु भयो कि एकछिन भयो भने आनन्द मान्नको लागि पशुपतिनाथको दर्शन गर्दा हामी पुग्ने गर्दछौँ। एउटा व्यक्ति आज मै वास अरू कोही पनि हिजो जोडिन्छौँ, सरर आउँछौँ पशुपतिनाथको मूलको मन्दिर दर्शन गर्छौँ, चन्दन लगाउँछौँ, फर्किहाल्छौँ हामी। किन घुम्ने ठाउँ पनि छैन, घुमिने तत्त्वको हामीले प्रदर्शन पनि गर्न सकेका छैनौँ। एटलिस्ट पशुपति क्षेत्रमा हामीले एउटा पर्यटकले, हामी आफै पर्यटक भएर हेऱ्यौँ भने एटलिस्ट 3 घन्टासम्म सम्पूर्ण रूपमा घुमेर त्यहाँका सबै सम्पदाहरूको जानकारी लिन सक्ने ठाउँहरू छन्। त्यो ठाउँलाई समेट्नको लागि पहिलो नम्बरमा हामीले परिक्रमा पथको एउटा परिकल्पना गरेका छौँ। यति धेरै व्यवस्थापनका कुरा भएका रहेछन् डाक्टर साहब, म फेरि आउँछु। अब म हाम्रो केदारजीतर्फ जान चाहन्छु। केदारजी, कस्तो व्यवस्थित कुरा राख्दै हुनुहुन्छ उहाँले, होइन? गुरु योजना त तपाईँको चाहिँ समयअनुसार अहिलेको अब भोलिको दिनलाई पनि सम्झिएर त्यो गुरु योजना बन्नपर्ने कुरा हो। यदि व्यवस्थित कुराहरू हुँदाहुँदै पनि स्थानीय जुन एउटा सङ्घर्ष समिति नै खडा गरेर यहाँहरू चाहिँ आन्दोलनमा उत्रिन पर्ने परिवेश के, यो कस्तो खालको संस्कार हो? अथवा यो आजकल जताततै विरोधाभास देखाउने चाहिँ यो राजनीतिदेखि लिएर हर कुरामा छ, तपाईँहरूको पनि त्यही हो कि पशुपति क्षेत्रमा के हो? यत्रो डाक्टर साहबका भनाइअनुसार त सबै आवश्यकताका कुराहरू देखिन्छन्, किन के हो खास प्रब्लम के हो? अब जुन एकदम डेफिनेटली पशुपति क्षेत्र विकास कोष जुन खडा भएको छ 2044 सालमा, पशुपति क्षेत्र जुन आराध्य भगवान् पशुपतिनाथ 1 करोड हिन्दूहरूको आस्थाको केन्द्र, त्यसलाई चाहिँ व्यवस्थित गरौँ, त्यसको संरक्षण सम्वर्धन र विकासको लागि भनेर स्थापना भएको पशुपति क्षेत्र विकास भयो। उहाँले भनिहाल्नुभयो 34 वर्ष भइसक्यो र अहिलेसम्मको, र त्यस 34 वर्ष उसमा जस्तो 56 सालमा जो नयाँ गुरु योजना लागू प्रस्तावित गुरु योजना 56 सालमा आए, जो त्यो 56 सालको गुरु योजना पछि उहाँले अन्तरिम कालमा जो उहाँले त भन्नुभयो पशुपति क्षेत्र यत्रो व्याख्या त धेरै राम्रो गर्नुभएको छ, एकदम सही हो, पशुपति क्षेत्रको महिमा त गाउनै सकिन्न। तर अब अहिले 56 सालको बिचमा यो पशुपति क्षेत्रको स्थिति कस्तो छ, र अहिले हामी जाँदा पशुपति के त्यही सुन्दरता देखिन्छौँ, र अहिले नौलो परिकल्पना मात्र गरेर त हुँदैन, होइन? अहिलेको जो नयाँ जो उहाँहरूले 100 वर्षको गुरु योजना यो बनाउनु भएको छ, यो 100 वर्षीय गुरु योजना जो त्यो बेला 2053 सालको प्रस्तावित गुरु योजना, 2056 सालको जुन गुरु योजना लागू भए 10 वर्षीय गुरु योजना, त्यो 10 वर्षीय गुरु योजनामा पशुपति क्षेत्रको जो उहाँले भन्नुभयो जरुर 9 ढोका 9 डबली 9 क्षेत्रपाल र चारैतिर 64 ज्योतिर्लिङ्गले घेरिएको शक्तिपीठ, एउटा तान्त्रिक विधिबाट भनेको श्रीयन्त्राकार पशुपति क्षेत्र, र पशुपतिमा भगवान् पशुपतिनाथ पनि एउटा यन्त्राकार रूपमा भएको, र अहिले त्यस्तो पशुपति क्षेत्रको अहिले जो 2056को गुरु योजनाले त्यहाँ 59मा, र त्यो बेला पनि हामीले 2053मा प्रस्तावित गुरु योजना आए, त्यसमा हामीले बहसहरू भए कोषसँग, तर उहाँहरूले 2056मा नेपाल सरकारबाट पास गरेर ल्याए, र 2059 सालमा अन्तरिम कालमा जो चाहिँ एकदम जबरजस्ती रूपमा उहाँहरूले त्यो गुरु योजनामा कुनै घरहरू हटाउने थिएन, त्यहाँको पाती पवामा अधिकरण भएको चिजहरू ठिक छ, त्यसमै ऊ राम्रो व्यवस्थापन गर्ने भन्ने मात्र कुरा लेखेको छ। तर दुःखको कुरा के भइदियो भने त्यहाँको पशुपति गेटभन्दा अगाडिको 119 घरहरू भट्काइए अन्तरिम काल जो 59मा, त्यस्तै तपाईँको वनकाली र तिलगङ्गा गरेर 350-60 घरहरू त्यहाँ विस्थापित भएको स्थिति छ, र त्यो 360 घरमा करिब 2500-3000 व्यक्तिहरू त्यहाँबाट विस्थापित भए, जसको कारणले गर्दा आज पशुपतिको जो उहाँले भनिरहँदा त्यहाँ 1 वर्षमा हाम्रो 22 जात्रा पर्वहरू हुन्छ, 108 पर्वहरू पर्व पूजाहरू हुन्छ, र हरेक दिन जस्तो त्यहाँ लाखौँ भक्तजनहरू आउने त्यस्तो पवित्र ठाउँ, र त्यो बस्ती हटाउँदा त्यहाँका सरोकारीटवालाहरू जो 9 जातीय समाज छ, त्यो हाम्रो 9 टोल थियो, 9 शक्तिपीठ थियो, त्यो 9 टोलमध्ये 3 टोल थियो विस्थापित, 3 टोल विस्थापित भयो त्यहाँको, जब मान्छे भएपछि त्यहाँको बस्ती नभएपछि त्यो टोल टोल रहँदैन, त्यो एउटा पार्क जस्तो रूपमा अहिले
परिणत भएको छ जसको कारणले गर्दा त्यहाँको त्यहाँ भएका मठ मन्दिर र त्यो टोलमा भएका क्षेत्रपालहरू पनि कति चोरी भए त्यहाँ चार पाँचवटा जस्तो हाम्रो पशुपति गेट अगाडिको चारमुखे महादेव त्यो वासुकी भट्ट रहेको पछाडिको शङ्कर गरुड नारायणको मूर्ति होइन त्यस्तै तपाईँको धेरैवटा त्यहाँहरू मूर्तिहरू चोरी भयो त्यो विस्थापित भएपछि त्यस कारणले त्यो चिज त्यो भएको ठाउँमा पनि पुरातात्विक चिजहरू थियो जो त्यो पशुपतिनाथ मात्र होइन कि विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ भएर मात्र विश्व सम्पदा सूचीमा सूचीकृत गरेको होइन कि त्यहाँको त्यो नौजातीय जो समाज छ त्यहाँको पशुपति फेरि पशुपति क्षेत्र भनेको हाम्रो अहिलेको यो बनेको होइन आदिकालदेखिको यो गुरु योजना जुन प्राचीन स्थिति हो र त्यो स्थितिलाई चाहिँ 2056 उहाँले भन्नुभयो 2056 उसले छिटपिच रूपमा नष्ट गरेको छ जसको कारणले गर्दा त्यहाँको धर्म संस्कृति परम्परा र त्यहाँको जो सभ्यता थियो पाश्चात्य संस्कृति थियो त्यसमा ठुलो आघात परेको छ र त्यो चाहिँ क्षति भएको स्थिति छ र त्यहाँबाट विस्थापित भएकोले गर्दा त्यहाँ जात्रा मात्रा जो पर्वहरू चलाउन अहिले सङ्कटपूर्ण छ होइन त्यो स्थिति छ भने अर्को कुरा के छ भने अहिले जो पशुपति क्षेत्र विकास कोषले अझ नयाँ गुरु योजना 100 वर्ष गुरु योजना ल्याएर र झन् यसमा त बकैदा उहाँहरूले लेखिराख्नु भएको छ त्यसमा गुरु बस्ती हटाउने केही पनि लेखेको छैन यसमा बकैदा लेखेको छ उहाँहरूले 3 चरणमा 15 वर्षको कार्यकाल राखेर 100 वर्षको योजना पहिलो चरणमा उहाँहरूले पशुपतिनाथको यो अगाडिको जुन छ त्यो भुवनेश्वरी र दक्षिणामूर्तिको त्यो पार्टको 30 वटा घरहरू लिने परिक्रमा मार्ग बनाउने भनेर त्यसपछि तपाईँको गुहेश्वरी अगाडिको त्यो 82 वटा घर लिने भनेर त्यस्तै तपाईँको तिलगङ्गाको जुन हाम्रो देउला समाजको बस्ती छ हाई हस्पिटल अगाडि त्यो पार्टको त्यसको तपाईँको लिने भएर उहाँहरूले पक्कैदा त्यसमा के भन्यो भने नयाँ रूपमा नयाँ एउटा सहर बनाउने जस्तो टाइपको आधुनिकरणको जस्तो टाइपको उहाँहरूले यसमा गुरु योजनामा प्रायोजित लिएको छ र हो उहाँहरूले भनेको अनुसार जरुर हो एउटा कथा र निबन्ध अनुसार त सर र त्यहाँको व्याख्या गर्नुभएको छ बखान गर्नुभएको छ त्यहाँको नौजातीय समाज छ यो छ तर त्यसलाई बचाउने र संरक्षण गर्ने पहल र प्रयास यसमा भएको छैन अनि अर्को कुरा के छ भने उहाँहरूले यो गुरु योजना लादिँदै गर्दा यो गुरु योजना राख्दै गर्दा उहाँहरूले यो प्रस्तावित मात्र भन्नुभयो तर यो उहाँहरूको परिषदबाट पशुपति क्षेत्र विकास कोषको परिषदबाट पास गरेर मन्त्री परिषदको क्याबिनेटमा पुगिसक्यो त्यहाँबाट उहाँहरूलाई यसमा एकचोटि स्थानीयसँग सरकारीसँग छलफल गरेर ल्याउनु भनेपछि मात्र उहाँहरूले हामीलाई 4 गते मात्र पत्र आयो कि यो गुरु योजना सम्बन्धी चाहिँ हामीलाई बोलाइयो जस्तो यस यो कारण हो कि त जस्तो अहिले तपाईँले भनेअनुसार भनौँ न कुनै पनि ठाउँको एउटा चाहिँ त्यसलाई चाहिँ विश्व सम्पदा सूचीमा गइकन त्यसको सभ्यता चाहिँ त्यहाँ बस्ने जो चाहिँ त्यहाँभित्रका चाहिँ सांस्कृतिक विषयवस्तुहरूले चाहिँ त्यसलाई झल्काउने कुरा हुन्छ कतै तपाईँहरूले यो पशुपति विकास कोषसँग तपाईँहरू स्थानीय चाहिँ त्यति राम्रोसँग चाहिँ समन्वय गर्न नसकेको जस्तो देखिन्छ नि किन तपाईँहरूले चाहिँ उहाँहरूसँग त त्यहाँको सरकारवालाहरू जो यहाँहरू हुनुहुन्छ यहाँको तालमेल किन ढिला भयो चाहिँ खासै के भयो भने पशुपति क्षेत्र विकास कोष भनेको त्यहाँको पशुपति क्षेत्रको धर्म संस्कृति परम्परा र भगवान् पशुपतिनाथको संरक्षण सम्वर्धन गर्छु भनेर आएको संस्था 2044 सालदेखि होइन 2034 सालमा चाहिँ अझ पशुपति क्षेत्र सुधार भनेर आए यो 55-56 वर्षको यो पिरियडमा जो पशुपति क्षेत्र विकास कोषले अहिलेसम्म काम गरिरहेको छ एउटा कुरा त के छ भने पशुपति यो यहाँको धर्म संस्कृति संरक्षण गर्नको लागि मेरो घर छ भने मैले त्यसमा त्यो घरको मुलीले केही गर्यो भने केही हुन्थ्यो तर पशुपति क्षेत्र विकास कोषमा 1% पनि त्यहाँ हाम्रो स्थानीय प्रतिनिधि छैन 1% पनि त्यहाँ पदाधिकारी छैन हाम्रो पशुपति क्षेत्रको सरकारीटवाला नम्बर 1 त्यो एउटा मिस्टेक अर्को कुरा के छ भने पशुपति क्षेत्र विकास कोषले जहिले पनि कार्य गरेर लाद दिने टाइपले एकदम तानाशाही प्रवृत्तिले कार्यहरू गरेको देखिन्छ जस्तो आज हामीले निमन्त्रणा गरेका थियौँ चाहिँ नि नरोत्तम वैद्य जो मान्य नरोत्तम वैद्यजी हुनुहुन्छ उहाँ आज विशेष कारणले गर्दा उपस्थित हुन सकेन भन्नुभयो हामीले निमन्त्रणै गरेका थियौँ उहाँ त स्थानीय हो नि त त्यहाँको होइन र योभन्दा अगाडि त कोषकै जिम्मेवारी कोषाध्यक्ष नै उहाँ हुनुहुन्थ्यो तर तपाईँ फेरि अहिले यो भन्दै हुनुहुन्छ त्यो अलिकति छरसर्ती हेर्दाखेरि स्थानीयहरू चाहिँ पशुपति विकास कोषलाई चाहिँ अलि अलग्गै यहाँ हामीलाई चाहिँ विस्थापित गर्न आएको जस्तो दृष्टिले हेरेको हुन् स्थानीयहरूले के हो होइन त्यसरी होइन हामी पनि पशुपति क्षेत्रको विकास होस् त्यहाँको राम्रो होस् त्यहाँको धर्म संस्कृति परम्परा र संस्कृति बचोस् भन्ने हामी त्यो पनि धेरै त्यही नै हो र किनभने पशुपति क्षेत्र भनेको विश्व सम्पदा सूचीले त्यत्तिकै विश्व सम्पदा सूचीमा राखेको होइन त्यो पशुपति क्षेत्र यो पशुपति क्षेत्र भनेको त आदिकालदेखिको जो त्यहाँ गोपाल वंशदेखि लिच्छवीकालदेखि महिषपाल वंशदेखि किराँतकालदेखि र मल्लकाल र तपाईँको अहिले शाहकालसम्म पनि त्यहाँ पशुपति क्षेत्रलाई संरक्षण गर्दै आइरहेको छ
यहाँले भने जस्तै भगवान भएन भने त के अरे भक्त भएन भने त भगवान हुँदैन. भगवानको भगवान कुरा के छ भने पशुप क्षेत्र विकास कोष जब स्थापना भए त्यहाँदेखि त्यहाँको क्षेत्रको भने नि 56 गुरु योजनाले त त्यहाँको करिब करिब 350 घर विस्थापित भएर त्यहाँका 2-3 हजार व्यक्ति विस्थापित भए. अबको नयाँ गुरु योजनाले त टोटल त्यहाँको बस्ती नै विस्थापित गर्ने जस्तो छ. उहाँले भन्नुभयो अहिले भर्खरै भन्नुभयो कि त्यहाँको प्राय सब खाली गरौँ भन्ने जस्तो. उहाँले बुझ्नु भएन त यसमा बकैदा उहाँले कथा रचेको जस्तो त कुरा त सबै व्यक्त गर्नुभएको छ होइन. यो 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 पुरातात्विक क्षेत्र हो, यो पौराणिक क्षेत्र हो, यहाँ सब तान्त्रिक विधिले बनाएको क्षेत्र हो. तर के छ भने यसको एउटा चाहिँ संवेदनशीलतालाई चाहिँ बुझ्नु सकेन किनभने त्यहाँको एउटा इँट पनि यताबाट यता सार्नु हुन्न. त्यहाँको बस्ती पनि जो नवजातीय जुन परम्परा छ त्यो त्यो हरेक जाति चाहे हामी भण्डारी र पशुपतिको पशुपतिनाथ भएपछि भट्ट र भण्डारी एउटा अभिन्न अङ्ग रूपमा हामी मूल ढुकुटीमा र भन्ना पशुपतिमा हुन्छौँ मन्दिरभित्र. त्यहाँको हामी तादम्यता छ भने त्यस्तै अरू नौ जातीय जो वैद्यदेखि लिएर विषेददेखि लिएर कपालीदेखि लिएर जो जो नौ जातीय समाज छ त्यसले पनि एक आपसीमा तदाम्यता छ. र भने अर्को कुरा के छ भने त्यहाँको जात्रा पर्व संस्कृति सबै त्यसैबाट चलिरहेको छ र एउटा तारतम्यलाई जुन तारतम्यलाई चाहिँ के बिगार्ने खालको अथवा भत्काउने खालको छ. जस्तो जब चाहिँ त्यो व्यक्ति त्यो त्यो वासस्थान उहाँहरूको हटाइसकेपछि उहाँहरूलाई विस्थापित भएपछि त त्यो कसरी त्यहाँको चल्छ र त्यो जात्रा पर्व र त्यहाँको संस्कृति नम्बर वान त्यो. अर्को कुरा के छ भने उहाँहरूले नबुझेको कुरा के छ भने यसमा बकैदा लेखेको छ त्यो उहाँहरूले यो प्राङ्गण सानो भयो होइन सुरुङ जस्तो भयो भन्ने हिसाबले त्यो प्राङ्गणलाई बढाउने भनेर बकैदा लेखेको छ. हुन त उहाँहरूका जुन वक्तव्यमा उहाँहरूले आइरहेको छ हामीले यो यसमा बकैदा लेखेको छ कि त्यो पूर्व पश्चिम ढोका सारेर यो यो वज्रघर अगाडि त्यो कुन चाहिँ त्यो त्यहाँ त्यहाँसम्म सार्ने अगाडि होइन त्यस्तै तपाईँको ब्रह्मनालको त्यो कुरामा पनि उहाँहरूले त्यसलाई चाहिँ सीमित रूपमा राखेर त्यसलाई पुनर्निर्माण गर्ने र त्यसलाई चाहिँ तलतिर सार्ने त्यता होइन सीतालाई पनि तल सार्ने भनेर बकैदा यहाँ लेखेकै छ यसमा होइन. त्यस्तै अब उहाँहरूले भनिराख्नु भएको छ त्यो कुराहरू छैन भने त्यस्तै चाहिँ उहाँहरूले बकैदा यसमा चाहिँ यो पशुपतिका बस्तीहरू जति पनि छन् यो जस्तो 1 नम्बर र 34 परिसूची परिचित 34 त उहाँहरूले बकैदा यसमा सी बी र यो सी B9 र B4 र B3 त्यहाँ के बनाउने भनेर बकैदा त्यो सञ्चार ग्राम जो रहेको मुनिको त्यो देउला समाज रहेकोमा पार्किङ बनाउने त्यो बस्ती हटाएर है रहेको बस्ती बटाएर पार्किङ बनाउनु के उपयुक्त होला. अर्को कुरा जयबागेश्वरी पश्चिम त्यो जुन भण्डारखाल देउला त्यो जुन हाम्रो नवाली टोल र सङ्गन टोल परेको छ त्यो बकैदा उहाँहरूले सम्पदा संरक्षण योग ध्यान तन्त्र तथा तन्त्र साधना केन्द्र बनाउनु होइन त्यो बस्ती हटाएर त्यो जो प्राचीन बस्ती थियो. अर्को एउटा बी त्यस्तै चाहिँ 3 नम्बरमा B8 उत्तर र B3 भनेर दक्षिणको जुन B4 परेको छ हाम्रो पाचा टोल डटु टोल र जुन इटापाखा पर्छ त्यसमा प्राचीन शिवलिङ्गहरू र सामाजिकरण गर्ने त्यो त ठिक छ. सम्पदा संरक्षण योग ध्यान तथा तन्त्र साधना केन्द्र बनाउने भनेर बकैदा लेखेको छ. रुद्रमती उत्तरमा सीमा यो उहाँहरूले बकैदा जग्गा प्राप्ति र स्थानान्तरण भनेर बकैदा लेखिरहेको छ र उहाँहरूले वक्तव्य दिँदा त्यो छैन भनिरहेको छ. यसरी चाहिँ उहाँहरूले डोबाचे कुरा गरिरहेको भएन भने पहिलो चरणको कुरामा पनि उहाँहरूले पहिलो चरणमा कतिवटा घर जान्छ भनेर बकैदा यसमा लेखेको छ होइन. भनेपछि यसरी त्यहाँको सम्पूर्ण बस्ती नै हट्ने गरेर गुरु योजना बनाउनु के त्यो ठिक होला त.